सर्वोच्च अदालतको मानहानि गरेको भन्दै सर्वोच्च अदालतले लामो समयदेखि पटक पटक अनसन बस्दै आएका चिकित्सक डाक्टर गोविन्द केसीलाई पक्राउ गर्न पत्र काटेपछि भर्खरै मात्र चिकित्सक गोविन्द केसी शिक्षण अस्पताल महाराजगंजबाट पक्राउ परेका छन्। यसअघि सर्वोच्च अदालतको विषय र प्रधान न्यायाधीशलाई भ्रष्टको संज्ञा दिँदै आज कडा रूपमा चेतावनी दिएपछि डाक्टर केसीले 14 पटक अनसन शुरू गर्नुभएको थियो र त्यस लगत्तै सर्वोच्च अदालतले अदालतको मानहानि गरेको भन्दै मानहानि विरुद्धमा पक्राउ पुर्जी जारी गरेको थियो। उहाँका समर्थकहरू यसअघि नै त्रिवि शिक्षण अस्पताल पुगिसकेका थिए र उहाँले पक्राउ पर्न अघि के प्रतिक्रिया दिनुभएको छ, हेरौँ उहाँको प्रतिक्रिया। जसको मन हुन्छ त्यसको मात्रै हानि हुने हो कि मन भएको मान्छेको हानि हुन्छ। म पहिले त हुन्छ न्यायपालिका सर्वजनलाई म कदर गर्छु कुरो पनि हो त, अनि त्यसपछि त्यहाँ काम गर्ने र सही न्याय दिने सही न्याय सम्पादन हुने कार्य सम्पादन गर्ने न्यायाधीशहरू म कदर गर्छु। तर न्यायाधीश भएर प्रधान न्यायाधीश अर्को नेतृत्व कहिले चाहिँ मुख्य नेतृत्व व्यक्ति है त्यस्तो कहिले मान्छे यदि न्याय बिक्रीमा बिक्री गरेर भुल गर्छ भनेदेखि त्यो अपराध हो, अपराधहरू त्यसको कहाँबाट न्याय न्याय त्यसको मन कहाँबाट छ हुन्छ र मनाउने नि। त्यस कारणले गर्दाखेरि मनाउने भनेको नि मनाउने भनेर मलाई कहिले चाहिँ जुन पक्राउ लाने दिइरहेको छ म हेर्नुहोस् यो 14 चोटि हो कहिले त्यो कहिले योभन्दा पहिला 13 चोटि चाहिँ आफ्नो ज्यान हत्कलामा राखेर म अनुसार बसेको म के मृत्यु भएको ठिक छ भनेर म त्यसको लागि तयार भएर म बसेको अनि भनेपछि यी के अरे पक्राउ लिएर जान्छ के जान्छ म खै गराउनेवाला छैन र बोलु म बोलेर खुसी छु के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्ने पुलिसको करि कफेरा होला अथवा चाहिँ जेलमा होला त्यसले गर्दा पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश प्रधान न्यायाधीश गोपाल पराजुलीलाई हटाइदिन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कार्यवाही गरिदिँदैन तबसम्म म चाहिँ उ गर्छु र मैले भनिहालेँ म मेरो अनसन जारी रहन्छ र मैले पनि जेलमा यदि लगेको छ जेलमा म अनसन गर्छु र प्रहरीको उसमा लगेन प्रहरीमा अनसन गर्छु। अदालतमा उपस्थित हुनुहुन्छ अदालतमा जसको विरुद्धमा लडिरहेको छ जो के अरे चाहिँ के अरे जो के अरे मुख्य के अरे आफै मुख्य बाटो अग्गो भन्छ नि त्यस्तो खालको मान्छे न्यायसँग त न्याय बिक्री गर्ने उसको विरुद्ध बनाइरहेको छु म उसको आदेश पनि मान्छु। फेरि अदालतले त के भनेको छ भने नेपाल प्रहरीलाई जसरी भए पनि 9 बजेसम्मको समयमा तपाईँलाई अदालतमा उपस्थित गराउनु भनेर निर्देशन दिएको छ नि। मैले त्यो भनिसकेँ नि मलाई लिएर जाऊ अदालतमा लिएर जाऊ के अरे के भन्छन् पुलिसको के अरे कस्टडीमा लिएर जाऊ अथवा चाहिँ जेलमा लिएर जाऊ म तयार छु तर म आफै अदालतमा जान्न किनभनेदेखि त्यस्ता खालका भ्रष्ट र अपराधी न्यायाधीशहरूले दिएको आदेश म पालन गर्दिनँ। त्यस्ता खालका भ्रष्ट र अपराधी र मफियाका अब त के भन्छु त्यसलाई उसलाई चाहिँ के भन्छ भनेदेखि के अरे जुडिसियरी मफिया जुडिसियल मफिया कि पहिले पहिले मेडिकल मफिया मेडिकल मफिया त उसमा काम गर्दै हो वास्तवमा होइन अनि त्यस कारणले गर्दाखेरि म डराउन म जान्न त्यहाँ मलाई प्रहरीले समातेर जान्छु भनेदेखि म डराउनेवाला छैन र म मेरो अनसन जारी रहनेछ जारी रहन्छ। डाक्टर केसीजी एउटा कुरा के भने तपाईँले उठाउनु भएको आवाज तपाईँले उठाउनु भएको मुद्दा जायज छन् होला वास्तविक छन् होला नेपाली जनताको हितको निम्ति छन् होला तर अदालतमा उपस्थित हुन्न भन्ने कुरा त अलिकति धेरै मर्यादित नहोला अरू कुरो भन्नु तपाईँले तपाईँले अनसन भनेको कति बुझ्नुभएछ तपाईँले अनसन भनेको कति कति बुझ्नु कति देख्नुभएछ तपाईँले कतिचोटि आएर हेर्नुभयो तपाईँले भन्नुहोस् त ल म अनुसार बसेको छ अनुसार बिचौलियालाई गरेको काम हो बुझ्नुभयो यो अनुसार पनि पवित्र कार्य हो यो मैले बोलेको गरिरहेको छु यो आम नेपालीको लागि गरिरहेको हो सुशासनको लागि गरिरहेको हो तिनको नेपालीको स्वस्थ र जुन पनि अधिकारको लागि गरेर हो निम्न वर्गको के अरे मध्यम वर्ग र निम्न वर्गको विद्यार्थीहरूले चिप्पा पाउनु अधिकारको लागि लडिरहेको हो अनि त्यसो भने यो पवित्र कार्य हो बुझ्नुभयो र म जान्ने के अरे म यही हुन्छु विरुद्ध उसको विरुद्ध मात्रै होइन के अरे उसको मफियाहरूको विरुद्ध हो र
यी जुन छ नि दलहरू, यी ठुल्ठुला दलहरू जसको चाहिँ यही शिक्षा के अरे स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा आफ्नो व्यापारिक स्वास्थ्यहरू बाजेको के अरे छ, यो सबै दलहरूको छ र तिनीहरूले अहिलेसम्म अनलाइन आउनु भएको यत्रो सबै गऱ्यो तिनीहरूले गऱ्यो भने तिनीहरूको पनि गऱ्यो किनकि उनीहरू सबै गरी चाहिएको छ नदिया छ उहिले अदालतसँग उहिले के छ भनेदेखि यो आफ्नो व्यापारिक स्वार्थ के अरे पुरा गर्नको लागि यी सबै कुरो गरिरहेका छन्। उनीहरूको विरुद्ध पनि उनीहरू न्यायालय र सर्वोच्च अदालतप्रति चाहिँ हजुरको धारणा के छ? म न्यायपालिका र सर्वोच्च अदालत र अदालतहरूलाई म कदर गर्छु र अदालत न्यायाधीशहरू जो सही मनमा न्याय सम्पादन दिनुहुन्छ न्याय दिनुहुन्छ उहाँको म कदर गर्छु। तर न्याय बिक्री गर्ने लुटेर अपराधी न्यायाधीशहरूको चाहिँ विरुद्ध लड्नु नयाँ नागरिकको हैसियतले मेरो कर्तव्य हो र चिकित्सा हैसियतले कर्तव्य हो किनकि हामी स्वास्थ्य क्षेत्र र चिकित्सा क्षेत्रको सुधारको लागि सँगसँगै सुशासनको लागि सुशासनको लागि पनि अनि त्यस कारणले गर्दाखेरि उनीहरूसँग मेरो कर्तव्य रूपमा म लडिरहेको छु र म डराउने वाला छुइनँ। हेर्नुहोस् मैले भने जसको मानै छैन त्यसको के मानानी हुन्छ? जसको मानै छैन के मानानी हुन्छ? हस् धन्यवाद। यो थियो भर्खरै मात्र पक्राउ पर्न केही समय अघि हाम्रा संवाददाता सरोज थापाले त्रिवी शिक्षण अस्पताल जहाँ डाक्टर गोविन्द केसी आजदेखि 14 पटक अनसन बसेका थिए त्यहाँबाट पक्राउ पुर्जी जारी भएपछि उहाँसँग गरेको कुराकानी भर्खरै मात्र देखायौं। यसको केही मिनटपछि मात्रै डाक्टर गोविन्द केसी पक्राउ परेका छन्। डाक्टर गोविन्द केसीलाई पक्राउ गरेर कहाँ लगेको छ र भोलि बिहान 9 बजे अदालतमा हाजिर हुन भनेकोमा यही भिडियो मार्फत डाक्टर गोविन्द केसीले कुनै पनि हालत अदालतमा उपस्थित नहुने र प्रधान न्यायाधीश नहटेसम्म अनसन जारी रहने भन्ने प्रतिक्रिया दिएको पनि हामीले भर्खरै देख्यौं। यसअघि अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका विरूद्धमा पनि अभियान चलाएका थिए र त्यसमा धेरैले समर्थन जनाएको भए पनि यो अदालतको विषय छ र नेपालको कानून अनुसार अदालतका विषयमा मन लाग्दी बोल्न पाइँदैन भन्ने कुरा रहेको छ। अदालत र न्यायाधीश तथा प्रधान न्यायाधीशका विषयमा र अदालतले फैसला गरेका मुद्दाका विषयमा मानहानि गर्न नपाउने कानूनी व्यवस्था रहेको छ। डाक्टर गोविन्द केसीलाई पक्राउपछि कहाँ लगिएको छ? संवाददाता सरोज थापा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सरोजजी, डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको छ भनेर भनिएको छ, तपाईँलाई के जानकारी छ जानकारी गराउनुहोस्। केही समयपछि फेरि सम्पर्क गर्नेछौँ। संवाददाता सरोज थापा त्रिवी शिक्षण अस्पताल गएका छन् र डाक्टर गोविन्द केसीसँग भर्खरै मात्र कुराकानी गरेर हामीलाई त्यहाँबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका थिए। यति बेला त्यहीँ रहेका संवाददाता सरोज थापासँग फेरि त्यहाँको थप जानकारी लिन गइरहेका छौँ। सरोजजी, सुनिराख्नु भएको छ दर्शकबिन, डाक्टर गोविन्द केसी यसभन्दा अघि सुरुवातको समयमा चिकित्सा क्षेत्रमा व्यापक सुधार ल्याउनको लागि भन्दै विभिन्न मागसहित आन्दोलनमा उत्रिएका थिए र उनले शान्तपूर्ण आन्दोलन गर्ने भन्दै पटक पटक त्रिवी शिक्षण अस्पतालभित्रै अनसन बस्दै आएका हुन्। सरकारले यस विषयमा विभिन्न उच्च स्तरीय समिति समेत गठन गरेको थियो। डाक्टर गोविन्द केसीको आन्दोलनमा देशभरका चिकित्सकहरूले पनि यसभन्दा अघि पटक पटक समर्थन जनाउँदै आएका हुन्। सयौंको संख्यामा डाक्टर गोविन्द केसीको उठाएका एजेन्डाहरूमा समर्थन जनाउँदै चिकित्सकहरू उपचार गर्न समेत छोडेर अस्पताल नै ठप्प पारेर इमर्जेन्सी सेवा समेत बन्द गरेर सडकमा आएको कुरा कसैले पनि बिर्सेका छैनन्। उनको सुरुवातको समयमा उठाएका एजेन्डा निकै लोकप्रिय पनि थिए र आम नेपाली जनताले सानो सिटामोल समेत नपाउने नेपालको स्वास्थ्य स्थितिका विरुद्धमा र सबैलाई स्वास्थ्यको पहुँचमा पुर्याउनको लागि उठाएका एजेन्डाहरूका पक्षमा जनलहर पनि थियो। तर पछिल्लो पटक कहीँ न कहीँ राजनीतिक रूपमा परिचालित भएको भन्ने शङ्का परिशङ्का पनि उनीमाथि नभएका होइनन् र विभिन्न मेडिकल कलेजहरूलाई सम्बन्धन दिने वा नदिने भनेर कलेजको नामै तोकेर उहाँले पटक पटक कुनैको पक्षमा र कुनैको विपक्षमा अडान लिँदै आएका थिए र यसका विषयमा राजनीतिक छलफल र विगतमा संसदमा पनि पटक पटक छलफल भएको थियो र आज उहाँले
सर्वोच्च अदालत र प्रधान न्यायाधीशकै विरुद्धमा भ्रष्ट भनेर न्यायाधीशहरूलाई पनि भ्रष्टाचार र प्रधान न्यायाधीशलाई समेत भ्रष्ट भएको भनेर प्रतिक्रिया दिएका थिए। त्यसपछि अदालतको मानहानि भएको भन्दै उहाँलाई भोलि 9 बजे अदालतमा उपस्थित हुन पुर्जी जारी गरेको थियो। त्यस लगत्तै प्रहरीले पक्राउ गरेको छ। यस विषयमा जानकारी गराउन संवाददाता सरोज थापासँग हामी प्रयास गरिरहेका छौँ। त्रिवेणी शिक्षण अस्पतालमै रहेका छन्। सरोजजी सुनिराख्नु भएको छ? हजुर मञ्जुजी, म सुन्दैछु। भर्खरै मात्र डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको छ भनेर भनिएको छ, तपाईँलाई के जानकारी छ? हामीलाई जानकारी गराउनुहोस्। पक्कै पनि मञ्जुजी, उहाँले प्रधान न्यायाधीश गोपाल प्रसाद प्राजुलीलाई भ्रष्टाचारी भनेर भन्नुभएको थियो र त्यस विरुद्धमा उहाँलाई भोलि मानहानि भएको भन्ने सन्दर्भमा उहाँलाई भोलि बिहान 9 बजे अदालतमा उपस्थित गराउने भन्ने आदेश थियो र त्यसै आदेश अनुरूप उहाँलाई प्रहरीले भर्खर मात्र यहाँबाट गिरफ्तार गरेर लगिसकेको छ। उहाँलाई महानगरीय प्रहरीविद सिंह दरबारमा राख्ने तयारी भइरहेको छ। उहाँले हामीलाई केही क्षण अगाडि के प्रतिक्रिया दिनुभएको थियो भने, म जनताको निमित्त अनसन बसेको हो, म आम सर्वसाधारण र गरिब जनताका छोराछोरीहरूले सर्वसुलभ मूल्यमा चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्ने अधिकार कुण्ठित नहोस् भन्नको निमित्त म अनसन बसेको हुँ, त्यसैले म यहाँबाट कुनै पनि हालतमा म अदालतमा पनि जान्न भन्ने। यहाँनिर तपाईँले हामीलाई जोडेको भिजुअलमा पनि उहाँको प्रतिक्रिया सुन्यौ। अदालतको फैसला, अदालतले पुर्जी जारी गरिसकेपछि अदालतमा जान्न भन्ने विषयमा कानुनी प्रावधान के रहेको छ तपाईँलाई जानकारी छ? वा त्यहाँ भएका अरू जो कानुन विज्ञहरू पनि पुगेका छन् होला, उहाँका समर्थकहरू के भन्छन्? अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि उपस्थित हुन भनिसकेपछि कानुनलाई नमान्नु उचित हो कि होइन? अदालतले नै उपस्थित हुन भनेर आदेश दिइसकेपछि जो कोही पनि अदालतमा उपस्थित हुनुपर्ने प्रावधान छ, अदालतले दिएको आदेशभन्दा माथि टेकेर कोही पनि अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन्न। उहाँ जुन किसिमबाट पनि अदालतमा उपस्थित हुनुपर्ने अवस्था त रहन्छ नै मञ्जुजी। तपाईँले अघि हामीसँग जोडिएको प्रतिक्रियामा उहाँले के भनिराख्नु भएको थियो भने, सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुली नहटेसम्म यो स्थानबाट म अनसन छोड्दिन भन्ने कुरा गरिराख्नु भएको थियो। यो किन भनेको हो? यसभन्दा अघि अख्तियार प्रमुखका विषयमा पनि उहाँले अभियान चलाउनु भएको हो, तर अदालतकै विषयमा किन भ्रष्ट भनिराख्नु भएको थियो? हामीले सुनिराखेका थियौँ न्यायाधीशलाई पनि र प्रधान न्यायाधीशलाई पनि त्यसो भनिराख्नु भएको थियो। उहाँले हामीसँग गरेको संवादमा के प्रतिक्रिया दिइराख्नु भएको थियो भने, गोपाल प्रसाद प्राजुली भ्रष्ट व्यक्ति हुनुहुन्छ, जुन चिकित्सा क्षेत्रमा का जुन नियम कानुनहरू छन् ती विषयमा पनि उहाँले सकारात्मक र सही ढङ्गले काम गर्नुभएको छैन। उहाँ केही सीमित स्वार्थमा फँसेर चिकित्सा शिक्षालाई एउटा जटिल मोडतर्फ लैराख्नु भएको छ। उहाँ केही सीमित स्वार्थमा फस्नु भएको छ, त्यसो हुनाले उहाँलाई कारवाही गर्नुपर्छ, भ्रष्ट हुनुहुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। मञ्जुजी, गोविन्द केसी लामो समयदेखि जनसमर्थन पाएका व्यक्ति पनि हुन्, उनका एजेन्डामा ठुलो जनलहर पनि थियो, तर यति बेला पक्राउ परेपछि शिक्षण अस्पतालको माहौल, परिस्थिति र उहाँलाई कहाँ लगेर कसरी राख्ने, सिंहदरबार लग्ने भनेर भन्नुभएको छ, कसरी राख्ने भनेर केही कुरा थाहा पाउनुभयो? प्रहरी अधिकारीहरूसँग केही प्रतिक्रिया लिनुभयो? यहाँको वस्तुस्थिति हेर्दा मञ्जुजी, त्यति धेरै उहाँका शुभचिन्तकहरू, डक्टर, चिकित्सकहरू, विद्यार्थीहरू त्यति ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएको हामी खासै देख्न सक्दैनौँ। केही छिन अगाडि उहाँले जुन किसिमबाट मलाई गिरफ्तार गर्ने जुन सन्देशहरू मिडियामा प्रवाह भइरहेका छन्, म जे गरी पनि म अदालतमा उपस्थित हुन्न, जुन व्यक्तिको मान नै छैन त्यसको मानहानि कसरी हुन्छ भन्ने किसिमको प्रतिक्रिया दिइरहनु भएको छ। यहाँको वस्तुस्थिति हेर्दा, टिचिङ हस्पिटलको अहिले वस्तुस्थिति हेर्दा सुनसान जस्तै देखिन्छ। उहाँलाई जबरजस्ती प्रहरीले गिरफ्तार गरेर भ्यानमा राखेर यहाँबाट हिँडालिसकेको छ र उहाँको उहाँलाई सिंह दरबारमा राख्ने तयारी भएको छ भन्ने मात्र हामीले जानकारी प्राप्त गरेका छौँ। यति बेला पक्राउ गर्ने मामिलामा केही लगभग आधा घन्टा अघि मात्रै हामीले पनि जानकारी पाएका थियौँ, तर त्यहाँको सुरक्षा व्यवस्था मजबुत पारिएको छ भनेर तपाईँ त्यहाँ जानुभएको हो। भोलि बिहान उपस्थित गराउनु भनेकोमा किन प्रहरी पक्राउ गर्न हतारिएको जस्तो देखिन्छ? यसमा हामी के आकलन गर्न सकिन्छ भने, यदि आजैको अँध्यारो नहुँदैको टाइम र भोलि बिहान उज्यालो भइसकेपछिको टाइममा चिकित्सकहरू र विद्यार्थीहरूले उहाँलाई गिरफ्तार गरेर लैजाने अवस्थामा केही जटिल अवस्थाहरू सिर्जना गर्न सक्छन्, अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छन्, विरोधहरू हुन सक्छ
भन्ने किसिमबाट प्रहरीले पनि एउटा सेफ ल्यान्डिङ गरेको सहज ढङ्गबाट उहाँलाई यो रात्रिकालीन समयमा उठाएर लैजाँदाखेरि गिरफ्तार गर्नको निमित्त पनि केही सहज हुन्छ भन्ने ढङ्गबाट गरेको हो भन्ने हामीले अनुमान लगाउन सकिन्छ मन्जुजी। जस्तो कि उहाँ 14 पटक अनसन बस्नु भएको हो आजदेखि र चिकित्सा क्षेत्रको सुधारका लागि भन्दै थालेको अनसनलाई बीचमा राजनीतिकरण गरियो भन्नेहरू पनि छन् र पटक पटक राजनीतिक रूपमा परिचालित भयो भन्नेहरू पनि छन् र गोविन्द केसीलाई भगवान जस्तै मान्नेहरू पनि छन्। हामीले मिश्रित प्रतिक्रिया लिने हो भने सुरुवातदेखि अहिलेसम्म हेर्दाखेरि उहाँप्रतिको आकर्षण उहाँका एजेन्डामा केही परिवर्तन आएको नआएको के बुझ्न सक्छौँ र तपाईँले अहिलेसम्म जति पनि रिपोर्टिङ गर्नुभयो यो विषयमा उहाँको केही आकर्षण घटेको हो कि त्यस्तै छ अहिले पनि अनसनको विषयमा? मन्जुजी उहाँको अहिले 14 पटकसम्मका अनसनहरूलाई हेर्ने हो भने तुलनात्मक रूपमा जुन गतिमा उहाँ पछिल्लो समय आइराख्नु भएको छ उहाँका मुद्दाहरूलाई के व्यक्तिहरूले राजनीतिकरण गरेर पनि अगाडि बढिरहेका छन्। यस सन्दर्भमा हामी पहिलो अनसनदेखि अहिले 14 पटकको अनसनसम्मका हरेक अनसनहरूलाई के लाएर हेर्ने हो भने केही तुलनात्मक रूपमा उहाँप्रतिको क्रेज उहाँप्रति मान्छेहरूले गरेको साथ समर्थन सहयोगमा केही कमी आएको हो कि भन्ने कुरा हामी के आधार मानेर आकलन गर्न सक्छौँ भने आज शिक्षण अस्पतालमा विभिन्न सञ्चार माध्यममा उहाँलाई गिरफ्तार गरेर प्रहरीले लैजाँदैछ भोलि बिहान 9 बजे अदालतमा उपस्थित गराउने आदेश छ भनेर जानकारी हुँदाहुँदै यो समाचार सनसनीपूर्ण समाचार बनिसक्दा पनि उहाँका शुभचिन्तकहरू आम उहाँका शुभचिन्तकहरू त्यति ठुलो सङ्ख्यामा टिचिङ अस्पतालमा उपस्थित भएको देख्न सकिएन। यस अर्थमा पनि हामीले अर्थाउन सकिन्छ कि उहाँका शुभचिन्तकहरू तुलनात्मक रूपमा केही घटेका हुन् भनेर मन्जुजी। जस्तो कि सरोजजी विगतलाई एकपल्ट हेर्ने हो भने उहाँका एजेन्डामा समर्थन जनाउँदै देशभरका अत्यावश्यक सेवा समेत बन्द राखियो र कतिपय मानिसहरू यो स्वास्थ्य सेवाबाट प्रभावित पनि भए। चिकित्सकहरू हेलमेट लगाएर उपचार गर्न बाध्य भए, हेलमेट लगाएर सडकमा ठुलो सङ्ख्यामा उत्रिएकै हुन्। तर तपाईँले भने जस्तो पक्राउ पुर्जी जारी गरेको छ भनिसकेपछि विगतमा सडकमा ठुला ठुला ब्यानर लिएर उहाँको पक्षमा नाराबाजी गर्नेहरू किन शिक्षण अस्पताल नपुगेका हुन सक्छन् र अहिलेसम्म किन भिड बढ्न सकिराखेको छैन, किन गोविन्द केसीको पक्षमा यति बेला जनलहर आउन सकेको छैन, या यो सूचना सबै कहाँ पुगिन सकेको अवस्था हो कि हतार हतारमा पक्राउ गरिएको कारणले हो कि के बुझ्न सकिन्छ? सामान्य आकलन गर्दा यसलाई कसरी अथ्याउन सकिन्छ भने पहिलो कुरा त यो पक्राउ पुर्जी आदेश नै बेलुकाको समयमा भयो, त्यसो हुनाले सम्पूर्ण आफ्नो क्षेत्रमा र उहाँलाई समर्थन गर्न चाहने आम चिकित्सक विद्यार्थीहरू चिकित्सकहरू पनि आफ्नो कार्यक्षेत्रमा खटिरहेको अवस्थाले गर्दा पनि उहाँहरू उहाँलाई समर्थन गर्न अस्पतालमा आउन सक्ने अवस्था रहेन। अर्को कुरा पनि उहाँलाई जुन चिकित्सकहरूले जुन विद्यार्थीले जुन आम सर्वसाधारणहरूले उहाँलाई जुन विश्वास गरिरहनु भएको थियो, जुन आम मानिसहरूको निम्ति सर्वसाधारणको स्वास्थ्य उपचारको अधिकारको निम्ति डाक्टर केसी लड्दै हुनुहुन्छ भनेर भन्नेहरूले पनि यो मुद्दालाई विभिन्न समयमा एउटा राजनैतिक मुद्दाको रूपमा विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरूले विभिन्न व्यक्तिहरूले एउटा राजनैतिक खेल बनाएर हिँडेको कारणले गर्दाखेरि पनि यो कतै राजनैतिक मुद्दातिर पो गयो कि राजनीतिक मुद्दा नै हो भने पनि पटक पटक नेपाल सरकारले उच्च स्तरीय समिति त गठन एक पटक गर्यो तर पटक पटक उहाँसँग सम्झौता गरेर उहाँलाई अनसन तोडाउने गरेको हो। तर ती सम्झौताहरू कार्यान्वयन नभएको बारे यदि राजनीतिक आन्दोलन उद्देश्य थियो भने प्रस्ट्याउन सक्नु पर्यो थियो, यदि आवश्यक थिएन भने सरकारले सम्झौता सहमति गर्न हुन्न थियो, यदि सहमति गरेकै हो भने गरेकै हो हामीले देखेका हौ कार्यान्वयन गर्नु पर्थ्यो। सरकार र डाक्टर गोविन्द केसीको समूहका बीचमा भएका सम्झौता कार्यान्वयन नहुनु तर पटक पटक सम्झौता हुनु र गोविन्द केसीले विगतको नजिरलाई हेरेर अनसनलाई निरन्तरता नदिनु र पटक पटक अनसन तोड्नु पत्याउनु यी सबै कुरालाई हेरेर के बुझ्न सक्छौँ? पक्कै पनि राजनीतिक दलका नेताहरूले जो आफू सरकारमा छ त्यति बेला डाक्टर केसीका मागहरू जायज छन् ती मागहरूलाई पुरा गर्नुपर्छ भन्ने ढङ्गबाट अगाडि बढ्ने, तर तिनै राजनीतिक दलका नेताहरू त्यो राजनीतिक पार्टी जब आफू प्रतिपक्षमा बस्छ उहाँले उठाएका सबै मागहरू प्र्याक्टिकल्ली गर्न सक्ने अवस्था छैन
भन्ने जुन राजनीतिक दलका नेताहरूको पार्टीहरूको दोहोरो चरित्रको कारणले गर्दाखेरि पनि डाक्टर केसी समस्यामा पर्नुभयो। डाक्टर केसीसँग गरेका जुन सम्झौताहरू पुरा हुन नसकेका हुन् भन्ने आकलन गर्न सकिन्छ मन्जुजी। जानकारीको लागि धेरै धेरै धन्यवाद। सम्पर्कमै रहिरहनुहोला। संवाददाता सरोज थापा त्रिवि शिक्षण अस्पतालबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। भर्खरै मात्र त्रिवि शिक्षण अस्पताल अनसन अस्पतालमा अनसनरत रहेका डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेर सिंहदरबार ल्याएको छ र सिंहदरबार स्थित प्रहरी वृत्तमा राखिएको छ। भोलि 9 बजे अदालतमा उपस्थित गराउने तयारी गरेको छ। यसअघि अदालतको मानहानि गरेको भन्दै अदालतले डाक्टर गोविन्द केसीलाई सर्वोच्च अदालतमा भोलि बिहान 9 बजे उपस्थित हुन पक्राउ पूर्जी जारी गरेको थियो। तर सामान्य बुझ्ने हो भने भोलि बिहान मात्रै उपस्थित हुन पक्राउ पूर्जी जारी गरेकोमा बिहान समर्थकहरूको भीड हुन सक्छ र पक्राउ गर्न प्रहरीलाई अप्ठ्यारो हुन सक्छ या हिंसात्मक प्रदर्शन हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै प्रहरीले यति बेला पक्राउ गरेको हुन सक्छ भनेर आंकलन गरिएको छ भने अर्कोतर्फ डाक्टर गोविन्द केसीलाई पक्राउ गर्न पक्राउ पूर्जी जारी भइसक्यो भनेको थाहा हुँदा हुँदै पनि उहाँका समर्थकहरू शिक्षण अस्पताल नपुगेको र शिक्षण अस्पतालको स्थिति सुनसान रहेको भनेर हाम्रा संवाददाताले हामीलाई जानकारी गराउनु भएको छ। अदालतको मानहानि भएको ठहर भएमा अब केसीलाई 1 वर्ष कैद वा 10,000 जरिवाना र दुवै सजाय पनि हुन सक्ने कानूनी व्यवस्था रहेको छ। केसीले अदालतमा उपस्थित भएर माफी मागेको खण्डमा भने न्यायाधीशले सजाय माफी मिनाहा दिन सक्ने कानूनी व्यवस्था रहेको छ।